नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। कार्यक्रम हो गण्डकी एक्सप्रेस। गण्डकी एक्सप्रेस लिएर उपस्थित भएको छु म विनोद लामिछाने। राप्रपा नेपाल यति बेला एउटा अभियान लिएर देशव्यापी रूपमा विभिन्न ठाउँमा राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यू निस्किनु भएको छ र यसै क्रममा विराटनगर, हेटौँडा लगायत बुटोल लगायत देशका विभिन्न सहरहरूमा अन्तर्क्रियात्मक कार्यक्रम गरिसकेपछि उहाँ अहिले पर्यटकीय नगरी पोखरामा आइपुग्नु भएको छ र पोखरामा पनि यहाँका व्यवसायीहरू, उद्योगीहरू लगायतका चौतर्फी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँले अन्तर्क्रिया कार्यक्रम गरिसक्नु भएको छ र अन्तर्क्रिया कार्यक्रममा हामी पनि पुगेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रम कस्तो रह्यो त? सबैभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ त्यसै सम्बन्धी यो सामग्रीबाट। मुलुकको वर्तमान अवस्था तथा पार्टीको आगामी नीतिबारे देशवासीलाई प्रष्ट पार्न देशका विभिन्न सहरहरूमा निस्किनुभएका राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीद्वारा पोखरामा आयोजित वर्तमान चुनौती र विकल्प विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै विभिन्न 5 अवस्थाले मुलुक जटिलतातर्फ गुज्रिरहेको बताउनुभयो। सङ्कटग्रस्त अर्थतन्त्र, कमजोर राष्ट्रियता, धर्म परिवर्तनको डडेल्नो, भ्रष्टाचारको महारोग र लोकतन्त्रको आवरणमा सर्वसत्तावाद मुलुकमा अहिले देखिएको प्रमुख समस्या भएको उहाँले औँलाउनुभयो। आयात निर्यात, बेरोजगारी, धर्म परिवर्तन लगायतका समस्याका कारण लामो समयदेखि मुलुकले कोल्टो फेर्न नसकेको थापाले बताउनुभयो। मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन भए पनि जनअपेक्षाका काम हुन नसक्दा कुनै पनि परिवर्तनकारी शक्ति लामो समय सत्तामा टिक्न नसकेको थापाको भनाइ थियो। अन्तर्क्रियामा सहभागी मध्येका गैसस महासङ्घ कास्कीका पदम पहाडीले प्रदेश सरकार धान्न गाह्रो भएको जनाउनुभयो। र यो स्थानीय तहमा हामीले जुन स्वायत्त प्रशासन, बलियो प्रशासन भयो भने दुई तहको सरकारले काम चलाउन सक्छ र अहिलेको जुन व्यवस्था छ यो व्यवस्था धेरै दुःख गरेर ल्याए पनि हामीले के थाहा पायौँ भने एउटा प्रजातान्त्रिक व्यवस्था 2/3 हुँदा 15 सालमा बिपीको पूर्ण 2/3 पनि फेल भयो र अहिले लगभग 2/3 पुगेको ओली सरकारलाई पनि त्यति पूर्णकालीन अवस्थासम्म जान नसक्ने अनुभवले हामीलाई के सिकाउँछ भने युवा व्यवसायी अमित थापाले युवाहरूको विदेश पलायन मुलुकका लागि घातक हुन सक्ने बताउनुभयो। केही वर्ष अगाडि जहाँ भनेको जम्मा 12,000 पासपोर्ट बनिएमा आज 4.5 लाख पासपोर्ट बनिरहेको छ र अहिले यसको इम्प्याक्ट भने सिधा भने इकोनोमीमा देखिरहेको छ र आज हामी इभन गहुँ, मैदा, चामलदेखि लिएर अराउन्ड 2 देखि 3 महिना पनि हाम्रो नेपाली सिटोले धान्न नसक्ने सिचुएसन छ र सम्भवतः यो कुरालाई चाहिँ हामीले अझ जोड बल दिन सक्यौँ भने भोलिको सिचुएसनमा यसलाई चाहिँ हामीले फरक तरिका गरेर जान सक्छौँ। प्लस अनि अर्को भनौँ मैले भनिहालेँ म अब सिए पनि भएँ प्लस इन्डस्ट्रीबाट पनि भएको कारणले गर्दा हामी विगतमा के देखिरहेका छौँ भने हजुरको जुन इकोनोमीलाई चाहिँ कहीँ कतै एड्रेस गरिएको देखिएको छैन। चाहे त्यो बजेटबाट भनौँ या चाहे आजको सिचुएसन भनौँ अहिले जुन अर्थतन्त्र धराशयी भइरहेको कुराहरू आएको छ त्यसलाई चाहिँ हामीले क्याप्चर गरेर प्लस त्यसलाई चाहिँ एड्रेस गर्न सक्यो भने त्यो राम्रो हुन्छ। खेलाडी नवीन चालिसेले राप्रपा नेपालले ल्याएका सङ्घ र स्थानीय दुई तहको सरकार उत्कृष्ट कार्य योजना भएको टिप्पणी गर्नुभयो। यस्तो अवस्थामा हामीलाई 3 तहको सरकार जुन केन्द्रीय सरकार, सङ्घीय सरकार भनौँ, सङ्घीय अहिले आएर प्रदेश राजधानी भनौँ, प्रादेशिक सरकार भनौँ र स्थानीय सरकार भनौँ होइन, यस्तो यो 3 तहको सरकार साँच्चीकै रूपमा भन्दा हामीलाई जरुरी छैन। सङ्घीय सरकार प्रादेशिक सरकार जरुरी छैन भन्ने कुरा किन पनि प्रमाणित भयो भने अहिले भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनमा सङ्घीय प्रादेशिक संसदहरू, मन्त्रीहरू पनि एउटा मेयरको चाहिँ चुनाव लड्नको लागि लालायत देखिनुभयो। त्यो कारणले गर्दा पनि यो प्रादेशिक सरकार चाहिँ त्यति उपयुक्त रहन्छ भन्ने कुरा उहाँहरू आफैले पनि प्रमाणित गरेको अवस्था हो। सञ्चारकर्मी नारायण कार्कीले राप्रपा नेपालले अगाडि सारेको जननिर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित राष्ट्रपति कार्यान्वयनको तहमा ल्याउन राप्रपा नेपाललाई सुझाव दिनुभयो। र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने प्रणाली पनि एकदम समसामयिक छ। किनभने नि अहिलेसम्म पनि मुलुकमा 70 वर्ष 75 वर्ष भइसक्यो प्रजातन्त्र आएको, तर कुनै पनि सरकारले 5 वर्ष भने तोकिएको अवधि चाहिँ शासन गर्न पाएको त छैन। यस्तो अवस्थामा अहिले सबभन्दा पछिल्लो सरकार हाम्रो ओलीजीको पालाको सरकार हेर्ने हो भने
2/3 सरकार भनेर चाहिँ उहाँहरू चाहिँ प्रत्येक भाषणमा भन्नुहुन्छ। खै त 2/3 सरकारको अवस्था के भयो? आखिर आफ्नै कारणबाट त सरकार ढल्यो। त्यो भए उनीहरूले चाहिँ के भने जनताबाट प्रत्यक्ष निर्वाचित व्यक्ति नै है मुलुकको चाहिँ नेतृत्व गर्नुपर्छ, त्यो चाहिँ प्रधानमन्त्री नै हो, र राष्ट्रपति चाहिँ हाउसबाट चाहिँ चुन्नुपर्छ भन्ने कुरामा चाहिँ पूर्ण समर्थन गर्छु म। राप्रपा नेपालले यसअघि यस्तै खाले अन्तर्क्रियात्मक कार्यक्रम विराटनगर, हेटौडा, बुटवल लगायतका सहरहरूमा सम्पन्न गरिसकेको छ। अध्यक्ष कमल थापाले चित्रण गरेका भावी कार्यक्रमहरू वर्तमान परिप्रेक्ष्यमा अत्यन्त सान्दर्भिक भएको कार्यक्रममा सहभागीहरूले बताएका थिए। गायत्री कुँवर, न्युज नेपाल टेलिभिजन, पोखरा। यो त थियो सहकर्मी गायत्री कुँवरले तयार पार्नु भएको राप्रपा नेपालले आयोजना गरेको, पोखरामा आयोजना गरेको एउटा अन्तर्क्रिया कार्यक्रम र त्यहाँका सहभागीहरूले राखेका जिज्ञासा सम्बन्धी सामग्री। र यति बेला राप्रपा नेपालका अध्यक्ष कमल थापा हामीसँग प्रत्यक्ष रूपमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्दछु। थापाज्यू, हार्दिक स्वागत गर्दछु। नमस्कार। नमस्कार। विराटनगरबाट सुरुवात गर्नुभयो, अब यो नयाँ अभियान भन्नु पर्यो, पार्टी पनि नयाँ भन्नु पर्यो, अभियान पनि नयाँ छ। पोखरासम्म आइपुग्दाखेरि कस्तो पाउनु भएको छ त? म अत्यन्तै उत्साहित भएको छु। वास्तवमा राप्रपा नेपाल पुनर्जागृत भएको करिब 3 महिना मात्र भयो, तर यो बिचमा 77 जिल्लामा पार्टीको संरचनाहरू तयार हुनु, 7वटै प्रदेशमा पार्टीका संरचनाहरू तयार हुनु, करिब आधा दर्जन जति भातृ सङ्गठनहरू खडा भएर क्रियाशील रहनु, सङ्गठनात्मक दृष्टिकोणबाट जति उत्साहपूर्ण रहेको छ त्यत्तिकै आम जनतामा पनि बुद्धिजीवी वर्गमा पनि राप्रपा नेपाल र राप्रपा नेपालले प्रस्तुत गरेको अवधारणाप्रति धेरै ठुलो उत्सुकता र धेरै हदमा सकारात्मक धारणा पनि रहेको मैले पाएको छु। खास गरी पार्टीले अवलम्बन गरेको संवर्धनवादको विचार, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्बन्धी विचार, 2 तहको संघीयता सम्बन्धी अवधारणा र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र हिन्दू राष्ट्रको पुनर्स्थापना जस्ता विषयमा बुद्धिजीवी वर्गहरूमा एउटा सकारात्मक एउटा धारणा रहेको मैले पाएको छु। खास गरी तपाईँले अहिले नेपाली जनताको माइन्ड, उहाँहरूको जुन खालको सोचाइ छ अथवा चाहिँ जनचाहना, जनइच्छा जे छ त्यसलाई तपाईँले राम्रो गरी बुझ्नु भएको रहेछ, राम्रो गरी स्क्यान गरिसक्नु भएछ तपाईँले, चाहना के छ भनी, र तपाईँले यी एजेन्डाहरू लिएर आउनुभयो। ठ्याक्कै जस्तो अघि यहाँले भन्नुभयो 2 तहको सरकार होइन, हिन्दू राज्य त तपाईँहरूको पहिला पुरानै माग थियो हुन त, लगायतका केही नयाँ विषयवस्तुहरू लिएर आउनुभएको छ। ठ्याक्कै जे जनअपेक्षा थियो त्यही विषय लिएर आइपुग्दाखेरि जनताले त तपाईँले जहाँ अन्तर्क्रिया कार्यक्रम गर्दै हिँड्नु भएको छ त्यहाँका सहभागीहरूले त पक्कै पनि राम्रै रूपले लिएका छन्, ग्रहण गरेका छन्, र पोखराको कार्यक्रम पनि हामीले सहभागी भएर नि हेर्ने अवसर पाइयो। तर यसलाई व्यवहारमा लागू गर्न कतिको चुनौती देख्नुहुन्छ? चुनौती छ, किनभने अब राप्रपा नेपाल तुलनात्मक रूपमा नयाँ पार्टी हो र हामीहरूको एउटा संसदीय राजनीतिमा अझै सशक्त उपस्थिति हुन भइसकेको छैन र हामीले जे जति परिवर्तनका एजेन्डाहरू जनसमक्ष प्रस्तुत गरेका छौँ यसको निमित्त संसदबाट अनुमोदनको आवश्यक पर्छ, राजनीतिक दलहरूका बीचमा सहमतिको आवश्यक पर्दछ। अब त्यो कार्य सम्पन्न गर्नको निमित्त निश्चय पनि सजिलो छैन, तर मलाई लाग्छ राजनीतिक दलहरूले पनि बिस्तारै यी अवधारणाहरूप्रति सकारात्मक सोच राख्नुहुनेछ, किनभने सबैको चाहना राष्ट्र निर्माण हो, स्थायित्व हो, आर्थिक समृद्धि हो। त्यसकारणले गर्दाखेरि ढिलो चाँडो यो विचारको कार्यान्वयनमा एउटा जनमत र राष्ट्रिय सहमति तयार हुन सक्छ भन्ने मलाई लाग्दछ। यसभन्दा अगाडि मलाई एउटा याद छ, तपाईँले रथारोहण अभियान थाल्नुभएको थियो। रथारोहण अभियानमा पनि तपाईँ देशका विभिन्न सहरहरूमा जानुभयो र अभियान निकै राम्रो भयो। तपाईँको अभियान धेरैले मन पराए, रुचाए र तपाईँको पार्टीप्रति, तपाईँको एजेन्डाप्रति धेरैले विश्वास पनि गरे
र तपाईँलाई मत पनि दिए, तपाईँले एउटा पार्टीलाई धेरै माथिल्लो स्तरसम्म पुर्याउनु भयो, ठुलै लामै सङ्घर्ष थियो त्यो, फेरि अहिले जिरोबाट सुरु गर्नु परेको छ भन्नु पर्यो। हो, निश्चय पनि अब एउटा विडम्बना नै भन्नुपर्दछ। तर अब नियतिको खेललाई हामीले टार्न सक्दैनौँ। 2063 सालमा एउटा सपना बोकेर मैले राप्रपा नेपालको स्थापना गरेको थिएँ। नेपालमा साम्यवाद, समाजवाद वा पुँजीवादको विकल्पमा संवर्धनवादी विचार र दर्शन बोकेको राजनीतिक शक्ति निर्माण गरौँ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गरेर पनि देशको विकास गर्न सकिन्छ भन्ने मान्यता स्थापित गरौँ भन्ने सपना, चाहना, परिकल्पना बोकेर एउटा अभियान सुरु गरेको थियौँ। त्यसमा जनताको सद्भाव र समर्थन पनि हामीले प्राप्त गऱ्यौँ। तर 72 साल पछि हामीबाट केही गम्भीर त्रुटि, कमी, कमजोरीहरू भए, जसको कारणले गर्दाखेरि हाम्रो त्यो सपना, अभियान अवरुद्ध हुन पुग्यो। राष्ट्रिय राजनीतिमा हामीहरू करिब करिब भूमिकाविहीन भयौँ। हाम्रा एजेन्डाहरू ओझेलमा पर्न गए। अब विगतका सबै कमी कमजोरीहरूबाट पाठ सिकेर विगतका त्रुटिहरूप्रति आत्मालोचना गर्दै नयाँ ढङ्गबाट अगाडि बढ्ने सोच हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि अब कठिन छ। विगतमा पनि 63 सालमा हामीले आफ्नो अभियान सुरु गऱ्यौँ। हामीलाई राष्ट्रिय राजनीतिको एउटा अग्रणी शक्तिको रूपमा स्थापित गर्नको निमित्त करिब 7 वर्ष लाग्यो। तर अहिले त्यति लामो समय लाग्छ जस्तो मलाई लाग्दैन, किनभने जुन एउटा प्रगतिशील विचार हामीले बोकेर गइराखेका छौँ, परिवर्तन र परम्पराको बीचमा सामञ्जस्यता कायम गर्ने ढङ्गबाट जुन हामी अगाडि बढिराखेका छौँ, यो एजेन्डाको कारणले गर्दा र अहिलेको समग्र राजनीतिक वातावरण पनि 63 सालको जस्तो असहज र प्रतिकूल छैन। यी सबै कारणले गर्दाखेरि मलाई लाग्छ हामीले धेरै लामो समय कुर्नु पर्दैन होला भन्ने लाग्छ। थापाज्यू, तपाईँलाई मैले पोखरामा देख्दा, पोखरामा भेट्दा एउटा खेलाडीको स्वरूपमा देख्ने गर्दछु। तपाईँ प्रायः जस्तो टेनिस कोर्टमा ऱ्याकेट लिएर हिँडेको, त्यहाँ खेल्दै गरेको र विपक्षीहरूलाई ढलाउँदै गरेको दृश्यहरू मेरो मस्तिष्कमा आउने गर्दछ। र आज फरक कार्यक्रममा छौँ हामी। तपाईँ एकजना खेलाडी पनि हुनुहुन्छ, कुशल खेलाडी, च्याम्पियन पनि हुनुहुन्छ। तपाईँ यहाँ आफ्नो उमेर समूहमा धेरै ट्रफीहरू तपाईँले पोखराबाट लैसक्नु भएको छ। र खेलमा गइसकेपछि त खेलाडीको हार पनि हुन्छ, जित पनि हुन्छ, हैन? तर खेल हार्यो भने म किन हारेँ, मेरो कमजोरी के रह्यो, अथवा अपोनेन्टको स्ट्रङ पोइन्ट चाहिँ के थियो, त्यसलाई एनालाइसिस गर्दै त्यसलाई केलाउँदै अर्को पटकको प्रतियोगितामा, अर्को पटकको प्रतिस्पर्धामा म उसलाई हराउने छु भनेर आउँछ नि खेलाडीहरू त। तर तपाईँ अघिल्लो पटकको पार्टीको चुनावमा हारिसकेपछि पार्टी नै छोड्नुभयो, अर्को पार्टी निर्माणतर्फ लाग्नुभयो। यसमा तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ? म एउटा खेलाडी हो, मैले खेलबाट यो सिकेको थिएँ, खेल भावनाले त यो भन्छ, तर कतै मैले गलत गरेको त होइन जस्तो त लाग्दैन? अब तपाईँले बडो राम्रो प्रसङ्ग जोड्नुभयो खेलसँगको। वास्तवमा म एउटा खेलाडी भएको कारणले गर्दाखेरि हार र जित स्वाभाविक हो भन्ने मलाई लाग्छ। मैले जितेको मात्र होइन, धेरै पटक हारेको पनि छु र हारलाई सहज रूपमा स्वीकार गरेको छु। र तपाईँले भने जस्तै एकपटक हारेपछि फेरि तयारी गरेर अर्को पटक जित्ने प्रयास गरिन्छ। र यो चरित्र मेरो जीवनको एउटा अभिन्न अङ्ग पनि बनिसकेको छ। राजनीतिमा पनि म धेरै पटक हारेको छु, चुनाव पनि हारेको छु, राजनीतिक घटनाक्रममा पनि धेरै पटक म पछाडि परेको छु, अप्ठ्यारोमा परेको छु, प्रतिकूल अवस्थामा पुगेको छु। तर त्यसका बावजुद पनि म पटक पटक सङ्घर्ष गर्दै उठेर अगाडि बढिराखेको छु। र अहिले पछिल्लो पटक राप्रपाको महाधिवेशनमा पराजित भएपछि मैले नयाँ ढङ्गबाट अगाडि बढेँ, पार्टी परित्याग गरेँ
भन्ने जुन आरोप लागिराखेको छ वास्तवमा त्यसमा सत्यता छैन। मैले हारलाई स्वीकार गरेको हो, नवनिर्वाचित अध्यक्षलाई मैले स्वीकार गरेकै हो, बधाई पनि दिएको हुँ, सहयोगको चाहिँ वचन पनि दिएको थिएँ। तर मेरा केही मान्यताहरू थिए जुन मान्यताको आधारमा मैले राप्रपा नेपाल विगतमा स्थापित गरेको थिएँ, त्यो मान्यतामाथि आघात पुग्यो। त्यसलाई सच्याउनको निमित्त मैले पार्टीभित्र वैधानिक रूपमा हरसम्भव प्रयास गरेँ, तर त्यो मेरो प्रयास सफल हुन सकेन र पार्टीभित्र मेरै अघिल्तिर मैले अवलम्बन गरेको वा मैले स्थापना गरेको विचार मान्यताहरू बिस्तारै कमजोर हुँदै जाने, पार्टीभित्र सैद्धान्तिक विचलन बढ्दै जाने, गलत प्रवृत्ति हावी हुँदै जाने र त्यसलाई मैले सुधार गर्न सक्ने पार्टीभित्र सम्भावना नदेखेपछि, त्यो प्रयास गरेर असफल भएपछि मैले बाध्य भएर आफ्नो विचार, आफ्नो मान्यता र त्यो विचार र मान्यताप्रति प्रतिबद्ध कार्यकर्ताहरूको संरक्षणको निमित्त यो कठिन र चुनौतीपूर्ण चाहिने बाटो रोजेको हुँ। मैले हारलाई अस्वीकार गरेर नयाँ ढङ्गबाट अगाडि बढ्न खोजेको होइन। तपाईले निर्वाचनकै बेलामा एउटा जवाफ दिनुभएको थियो, मलाई त्यो मजाको पनि लाग्थ्यो। पार्टीले जब युवा नेतृत्वको कुरा ल्याइसकेको थियो, ल्याइसकेपछि तपाईले एउटा जोस जाँगर देखाउँदै भन्नुभएको थियो, एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभएको थियो, युवा म युवा नै हो, ल उसो भए टुँडी खेलमा दौडेर हेरौँ न कसले जित्दो रहेछ भनेर तपाईँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा। तर दौड जस्तो दौडेर जिते जस्तो त राजनीति होइन रहेछ, अलिकति फरक त फरक रहेछ र तपाईँको विचारलाई अलिकति पुरानो भयो कि भन्ने खालको टिप्पणी पनि भयो पार्टीभित्र, तपाईँले नै अहिले बताउँदै हुनुहुन्थ्यो। र स्थानीय निर्वाचन पनि सकिसकेको छ। स्थानीय निर्वाचनमा अहिले तपाईँहरूको पार्टीको अवस्था निकै दयनीय देखियो। हुन त तपाईँले छोडेको पार्टीको अवस्था पनि त्यति सुध्रियो भन्न चाहिँ कुनै त्यहाँ ठाउँ थिएन। अहिलेको यो परिणाम, अहिलेको सहभागिता र आउँदै गरेका निर्वाचनहरूलाई कसरी हेर्नुहुन्छ? अब स्थानीय तहको चुनावमा हाम्रो कुनै ठुलो अपेक्षा थिएन, किनभने पार्टी स्थापना भएको 1.5 महिनापछि नै हामी चुनावमा जानु पर्यो। हामीले देशभरि सङ्गठन बनाइसकेकै थिएनौँ। त्यस कारणले गर्दाखेरि यो चुनावको परिणामलाई हामीले खासै महत्त्व दिएका छैनौँ। अब हाम्रो नजर भनेको आगामी संसदीय निर्वाचनमा छ। आगामी संसदीय निर्वाचनबाट कम्तीमा राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउने हाम्रो लक्ष्य रहेको छ। नेपालमा हिन्दू राष्ट्रको एजेन्डा बोक्ने एकमात्र पार्टी राप्रपा नेपाल हो। करिब 94% जनताको आस्थालाई प्रतिनिधित्व गर्ने एकमात्र पार्टीको प्रतिनिधित्व संसदमा सशक्त हुनुपर्दछ। हामीले अहिले नै हिन्दू राष्ट्र स्थापना गर्न नसके तापनि हाम्रो सनातन धर्म, हिन्दू, बुद्धिस्ट र किराँत धर्ममाथि भइरहेको अतिक्रमण रोक्नको निमित्त पनि संसदमा दबाब दिन सक्ने हैसियतको एउटा पार्टी आवश्यक पर्छ। यो वास्तविकतालाई नेपाली जनताले महसुस गर्नेछन् र राप्रपा नेपाललाई कम्तीमा राष्ट्रिय पार्टीको रूपमा यसपटक स्थापित गर्नेछन् भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैको अहिले हामी युद्ध स्तरमा तयारी गरिराखेका छौँ। म मेची महाकाली त्यही कारणले घुमिराखेको छु। आगामी भदौसम्ममा हामी देशका 6743 वडाहरूमा पार्टीको इकाइ कमिटीहरू गठन गर्ने प्रयास गरिराखेका छौँ र यही बिचमा भदौ लागेपछि हामी जनपरिचालन सम्बन्धी सशक्त कार्यक्रमहरू पनि लिएर जानेछौँ। यी सबैको माध्यमबाट मलाई लाग्छ हामीले एउटा राष्ट्रिय पार्टीको रूपमा राप्रपा नेपाललाई खडा गर्न सक्छौँ। मैले केही बेर अगाडि फेसबुकमा एउटा स्ट्याटस हेरेको थिएँ। एकजना पत्रकार स्मिता अधिकारीले लेख्नु भएको छ, हिजोको तपाईँको कार्यक्रमलाई जोडेर लेख्नु भएको स्ट्याटस छ, प्रधानमन्त्री संसदले होइन जनताले छानौँ, राष्ट्रपति संसदले छानौँ र गठबन्धन संस्कृति तोडौँ। उहाँको स्ट्याटसमा यो छ। ठ्याक्कै तपाईँकै भनाइलाई उहाँले ठ्याक्कै सापट्टि लिएर लेख्नु भएको स्ट्याटस हो। यो गठबन्धन संस्कृति तोडौँ भन्नुभएको छ नि। अब यो निश्चय पनि हेर्नुहोस्, वास्तवमा राज्य सञ्चालन, सरकार सञ्चालन
एउटा निश्चित विचारको आधारमा हुनुपर्दछ, जुन विचार जनताले अनुमोदन गरेको हुनुपर्दछ। पार्टी वा व्यक्तिको एजेन्डालाई जनताले भोट हाल्दछन्, त्यो आधारमा सरकार सञ्चालन हुन्छ। तर यो जुन किसिमको गठबन्धनको संस्कृति नेपालमा अहिले खडा भएको छ, अधिकांश गठबन्धनहरू अप्राकृतिक किसिमका छन्, अपवित्र किसिमका छन्। अब नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीचको चाहिँ नि सहकार्य र एकता भनेको एउटा पूर्व एउटा पश्चिम हिँड्न लागेको यात्रीहरूको बीचको सहकार्य जस्तो हो चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको अपवित्र गठबन्धनले सकारात्मक परिणाम दिँदैन, हामीले अपेक्षा गरे अनुसारको स्थायित्व दिँदैन, आर्थिक समृद्धिको लक्ष्य हासिल हुन सक्दैन। किनभने फरक फरक मान्यता बोकेको चाहिँ पार्टीहरू छन्। अब एकातिर एउटा माओवादी विचारधारा बोकेको पार्टी छ, अर्कोतर्फ पुँजीवादी विचारधारा बोकेको नेपाली काङ्ग्रेस छ। अब यसको बीचको चाहिँ नि सामञ्जस्यताबाट के परिणाम निस्किन्छ भन्नुहोस् त। त्यसै गरी अरू पार्टीहरू पनि भोलि अब गठबन्धन गर्दै जाँदाखेरि अरू पार्टीहरूको पनि बिचमा यस्तै होला। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि यो गठबन्धनको संस्कृति अन्त गर्नको निमित्त पनि हामीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र दुई तहको सङ्घीय संरचनाको प्रस्ताव अघि सारेका हौँ। यो स्थानीय निर्वाचनको उदाहरण दिने हो भने तपाईहरूले पनि एमालेसँग गठबन्धन गर्नुभयो। त्यो गठबन्धन कस्तो खालको गठबन्धन थियो? एउटा ख्यालको गठबन्धन थियो अथवा चाहिँ तपाईँको विचार मिलेर गरिएको गठबन्धन थियो अथवा नतिजा प्राप्तिका लागि गरिएको गठबन्धन थियो? होइन, यो बिल्कुल नतिजा प्राप्तिको लागि थियो। अब मैले अघि नै भने कि हामीले देशभरि सङ्गठन खडा गरेका थिएनौँ। त्यस कारणले गर्दाखेरि यो हामीले एमालेसँग सहकार्य गरेर भए पनि केही स्थानमा जित्न सकिन्छ भने प्रयास गरौँ भनेर हामी गरेका हौँ। तर अब जहाँसम्म अब नेकपा एमालेसँगको सहकार्यको कुरा छ हेर्नुहोस्, केही विषयहरूमा खास गरी राष्ट्रियताको सवालमा र केपी ओलीको नेतृत्वमा जुन किसिमको एउटा स्थायित्व र समृद्धिको निमित्त एउटा प्रयास भइरहेको छ, त्यसप्रति पनि अलिकति सकारात्मक दृष्टिकोण भएको कारणले गर्दाखेरि हामीले एमालेसँग सहकार्य गरेका हौँ। र हामीले जुन अब एउटा अवधारणा जनसमक्ष प्रस्तुत गरेका छौँ, त्यो स्थापित नहुन्जेलसम्म त अब हामीले पनि अहिलेकै परिपाटी अनुसार चल्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो अहिलेकै परिपाटी अनुसार चल्ने क्रममा पनि अब खास गरी राष्ट्रिय पार्टी हुनको निमित्त प्रत्यक्षमा न्यूनतम 1 सिट जित्नुपर्छ। अब काङ्ग्रेस जस्तो पार्टी पनि विभिन्न पार्टीहरूसँग मिलेर गठबन्धन गरेर आउने, एमाले आफै एउटा चाहिँ बलियो पार्टी छँदैछ, उसले पनि सकेसम्म चाहिँ गठबन्धन गर्ला। अब हामी भर्खर खडा भएको पार्टी पनि एक्लै गयौँ भनेदेखि त हामीले अब त्यो ठुला ठुला गठबन्धनको अगाडि सानो पार्टीले सफलता हासिल गर्न त सक्दैन। त्यसकारण हामीले पनि कमसेकम चुनाव जित्नको निमित्त केही ठाउँमा चाहिँ तालमेल गर्नुपर्ने हुन्छ र आगामी दिनमा यो संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ केही स्थानमा हामी चुनावी तालमेल गर्छौँ। नितान्त चुनावी तालमेल है, यो सैद्धान्तिक सहकार्य पनि होइन, सरकार बनाउने गठबन्धन पनि होइन। मैले अहिले चाहिँ काङ्ग्रेस र माओवादीको बिचमा चुनाव लड्नको निमित्त मात्रै तालमेल भयो भने त्यो एउटा पक्ष हो, त्यो स्वाभाविक मान्न सकिन्छ। तर सरकार सञ्चालन गर्नको निमित्त फरक मान्यता बोकेका राजनैतिक दलहरू एकै ठाउँमा हिँड्न खोज्यो भने त्यो चाहिँ अलिकति अपवित्र जस्तो देखिन्छ। चाहिँ तपाईँले दुई तहको सरकारको कुरा गर्दै हुनुहुन्छ नि, यसलाई पनि अलिकति प्रस्ट्याइदिनुहोस्। अब वास्तवमा नेपाल जस्तो देशको निमित्त संघीयता आवश्यक छ वा छैन भन्ने बारेमै धेरै ठुलो विवाद छ। पर्याप्त बहस नै नगरिकन संघीयता त मान्नुभएको नि तपाईँले। अहिले हामीले अब एउटा संवैधानिक यथार्थको रूपमा अथवा यसलाई चाहिँ अङ्ग्रेजीमा भने चाहिँ फेट एकम्प्ली, अब यथार्थ भइसकेको हुनाले हामीले यसलाई चाहिँ नि ग्रहण गरेका छौँ। तर यो अहिलेको सङ्घीय संरचनामा आमूल परिवर्तन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यो अहिले 5-7 वर्षकै चाहिँ अनुभवलाई दृष्टिगत गर्ने हो भने पनि केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न प्रदेशहरूको पनि केही अधिकार स्थानीय सरकारलाई दिएर एउटा
सशक्त स्थानीय सरकार बनाउने र दुई तहको सङ्घीय संरचना कायम राख्यौँ भने सङ्घीयताको पक्षधरलाई पनि चित्त बुझ्न सक्छ र त्यसको साथसाथै के भनेदेखि चाहिँ नि सङ्घीयताले ल्याउने विकृतिहरूलाई पनि हामीले निराकरण गर्न सक्छौँ। जुन विचार लिएर अगाडि बढिराख्नु भएको छ, तपाईँ आउनुभएको छ फेरि पनि फिल्डमा सक्रिय भएर, लक्ष्यमा पुग्न कति समय लाग्छ जस्तो लाग्छ? अब हाम्रो योजनाअनुसार आगामी मङ्सिरमा हुने संसदीय निर्वाचनबाट हामी राष्ट्रिय पार्टी बन्नेछौँ। त्यसपछि अर्को चुनावसम्ममा, त्यसपछिको 5 वर्षमा राप्रपा नेपाललाई हामी देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्न सक्दछौँ र त्यो बेलामा हामीले उठाएका यी मान्यताहरू पुरा गर्न सक्ने हैसियतमा हामी पुग्छौँ भन्ने हाम्रो योजना छ। जस धैर्यताको बाँध चाहिँ नटुट्ला। अनि टुट्दैन। मैले जुन बाटोबाट हिँडेको छु यसको तत्काल परिणामको हामीले अपेक्षा गरे पनि छैनौँ। तत्काल परिणामको अपेक्षा गर्ने भएको भए हामी यसरी एउटा बडो चुनौतीपूर्ण असहज बाटोबाट हिँड्दा पनि हिँड्दैन थियौँ, नयाँ पार्टी स्थापना गरेर जाँदा पनि जाँदैन थियौँ। त्यस कारणले गर्दाखेरि हामीमा पर्याप्त धैर्यता छ। मैले पार्टीका कार्यकर्ताहरूलाई पनि भन्ने गरेको छु, खेलकुदकै उदाहरण दिएर हामी म्याराथन दौडमा छौँ। त्यस कारणले गर्दाखेरि 1000 मिटर वा 5000 मिटरमै थाक्ने मानसिकता नलिनुहोस्, अलि लामो यात्राको चाहिँ नि तयारी गरेर अगाडि बढ्नुहोस् भनेर भनेका छौँ। त्यस कारण हामी पर्याप्त धैर्यता छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। तपाईँ न्युज नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेसमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूसँग कुराकानी गरिरहेका छौँ। थापाज्यू, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। जाँदा जाँदै यहाँको भनाइ। अब सबभन्दा पहिला त मलाई यो न्युज नेपाल लोकप्रिय टेलिभिजन मा उपस्थित भएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र म यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण दर्शक श्रोताहरूमा के निवेदन गर्न चाहन्छु भने विगतमा हामीले राज संस्थाको एजेन्डा बोकेर हिँडेका थियौँ। राज संस्थाप्रति अहिले पनि हाम्रो सम्मान छ। व्यक्तिगत रूपमा राजा वा राज संस्थाप्रति मेरो माया छ। तर मुलुकको धरातली यथार्थ र जनभावनालाई दृष्टिगत गर्दै अहिले हामीले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई कार्यनीति बनाएका छैनौँ। यसलाई अन्यथा रूपमा नलिकन एउटा जनभावना अनुसार परिवर्तनलाई स्वीकार गर्ने हाम्रो प्रयासको रूपमा ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र अहिले खास गरी धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध ढङ्गबाट जसरी धर्म परिवर्तन भइराखेको छ, यो धर्मान्तरणको डढेलोले हाम्रो सनातन धर्म संस्कृति र परम्परालाई कमजोर बनाउँदैछ। खास गरी आदिवासी जनजाति र दलित समुदाय धर्म परिवर्तनको निशानामा परेका छन्। यो धर्म परिवर्तनको डढेलोलाई हामीले समयमै रोक्न सकेनौँ भने यसले हाम्रो राष्ट्रिय पहिचान र एकतालाई कमजोर बनाउँदछ र देशमा धार्मिक द्वन्द्व बढेर जान सक्ने खतरा छ। त्यसर्थ एकातिर संविधान र कानुन बमोजिम धर्म परिवर्तन गराउने कार्य दण्डनीय र कानुन विपरीत भएको हुँदा सरकारले यो कानुनको सही ढङ्गबाट प्रयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। सनातन धर्म संस्कृति र परम्परामा रहेका व्यक्तिहरू, समूहहरू, धार्मिक व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो सनातन धर्म संस्कृति परम्पराभित्र रहेका रूढिवादी परम्परा, अन्धविश्वास, विकृति र विसङ्गति पूर्ण रीतिरिवाजलाई सुधार गरेर हाम्रो सनातन धर्म संस्कृतिलाई बलियो बनाउनेतर्फ हामीले प्रयास गर्नुपर्दछ र सम्पूर्ण नागरिक समाज र बुद्धिजीवी वर्गले पनि यो धर्मान्तरणको वेगलाई रोक्नको निमित्त आफ्नो ठाउँबाट सचेत हुनको निमित्त म आग्रह गर्न चाहन्छु। राष्ट्रको विकास गर्नको निमित्त हामीले आफ्नो धर्म, संस्कृति र परम्परा नष्ट गर्नु पर्दैन।
हाम्रो सनातन धर्म संस्कृति अत्यन्तै गौरवपूर्ण छ। यो गौरवपूर्ण धर्म संस्कृति र परम्पराको रक्षा गरेर पनि राष्ट्रको विकास गर्न सकिन्छ भन्ने मान्यता बोकेर हिँडेको राप्रपा नेपाललाई माया, सद्भाव र सहयोग गरिदिनको निमित्त पनि म आग्रह गर्दछु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम गण्डकी एक्सप्रेस आजलाई यति नै। यो श्रृङ्खलाबाट म प्रस्तोता विनोद पनि बिदा माग्दछु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।